Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको 19 नियन्त्रणमा नआएसम्म लकडाउन नखुल्ने स्पष्ट पारेका छन्। बुधबार बालुवाटारमा नेकपाका सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत सीमामा गर्दै आएको कडाई यथावत रहने बताएका हुन्। छलफलमा दार्चुलाका सांसद गणेश ठकुर्नाले सीमामा अलपत्रहरूलाई स्वदेश ल्याएर क्वारेन्टिनमा राख्न प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। तर प्रधानमन्त्री ओलीले भारतसँगको सिमानामा अहिले नखुल्ने जो जहाँ छन् उनीहरू त्यही नै रहने जवाब दिएको एक सांसदले बताएका छन्। प्रधानमन्त्री ओलीले लकडाउनलाई केही खुकुलो बनाउन सकिने सङ्केत गरेका थिए। लकडाउनका कारण समस्यामा परेकाहरूले घर जानका लागि प्रशासनसँग सम्पर्क गर्न पनि प्रधानमन्त्रीले आग्रह गरेका थिए। हिजो मात्र 12,000 मानिस उपत्यकाबाट बाहिरिए कसैलाई बाहिर जानुपर्ने हो भने प्रशासनलाई सूचना गरेर सहयोग गर्छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी सुदूरपश्चिमका सांसद झपट रावलले भने, सरकारले सोमबार राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेकपाभित्र अन्तर्विरोध देखिएपछि दुवै अध्यक्षले सांसदहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्री ओलीले कुनै दल विशेषलाई लक्षित गरेर यी नल्याएको स्पष्ट पारेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेकपा एमाले र माओवादी बीचको एकता कानुन अनुसार नभई मन मिलेका कारण भएको बताएका छन्। बुधबार बालुवाटारमा नेकपा सांसदहरूसँग अध्यादेश र लकडाउनका बारेमा कुरा गर्दै प्रधानमन्त्री ओलीले मन नमिले सँगै रहन कुनै पनि कानुनले नरोक्ने बताए। हामी कुन कानुन अनुसार मिलेको हो र मन मिलेर पो एक भएका हौँ, सांसदलाई प्रधानमन्त्रीले भनेको भनाइ उल्लेख गर्दै एक सांसदले भने, मन मिलिरहँदा जति प्रतिशत भए पनि मिलेर बस्न सकिहालिन्छ, नमिलेमा जति गरे पनि फुटिहाल्छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेशका कम र संवैधानिक परिषद सम्बन्धी अध्यादेशका बारेमा बढी कुरा गरेको छलफलमा सहभागी सांसद झपट रावलले बताए। विपक्षी दल समयमा नआउँदा संवैधानिक परिषदले पूर्णता पाउन गाह्रो भएको भन्दै प्रधानमन्त्री ओलीले सरकारले ल्याएको अध्यादेशको बचाउ गरे। विपक्षी दलका नेताले भिसी र रजिस्ट्रारमा समेत बार्गेनिङ गर्न थालेका कारण सरकारले यस्तो अध्यादेश ल्याउनु परेको हो, प्रधानमन्त्री ओलीले भने। 2/3 सरकार हुँदा पनि संवैधानिक परिषदमा ग्याप भएका कारण सरकारले राम्ररी काम गर्न नसकेको हो। सांसदहरूसँग प्रधानमन्त्री ओलीले कुनै दललाई लक्षित गरेर अध्यादेश नल्याएको स्पष्ट पारेका छन्। दुवै अध्यक्षले सांसदहरूसँग छलफल गर्ने भने पनि प्रधानमन्त्री ओलीले मात्रै छलफल गरेको र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुनेर बसेको एक सांसदले बताएका छन्। हिजो मात्रै ज्ञानेन्द्र साई पक्राउ परेका छन्। विभिन्न सञ्चार माध्यमहरूमा प्रहरीले उनलाई पक्राउ गरेको समाचारहरू आइरहेका छन्। उनले चाहिँ ज्ञानेन्द्र साईले काठमाडौँमा सडकमा हिँडेका जुन पैदल यात्री छन्, जुन मजदुर छन्, किसान छन्, जसले भोकमरीलाई खट्न सकेका छैनन्, भोका छन्, नाङ्गा छन्, उनीहरूलाई चाहिँ राहत वितरण गरेको अवस्थामा सरकारले लागू गरेको नियम लकडाउनलाई उल्लङ्घन गरेको र पालना नगरेको भनेर उनलाई पक्राउ गरेका समाचारहरू, भिडियोहरू अहिले युट्युबमा ट्रेन्डिङमा छन्। यसबारेमा मलाई केही भन्न मन लाग्यो, त्यसकारणले मैले यो भिडियो तयार पार्दैछु। ज्ञानेन्द्र साई आफैमा गलत थिए अथवा सरकारले उनको कार्यलाई गलत देख्यो, त्यो आफ्नो ठाउँमा छ। तर जुन अहिले कोरोना भाइरसले विश्वमा महामारी फैलिएको बेलामा त्यसको आक्रान्त विश्वलाई पारिरहेको अवस्थामा नेपाल पनि कोरोना भाइरसबाट अछुतो रहन सकेन र अहिले मैले यो भिडियो बनाउँदासम्ममा नेपालमा पनि 41 जनामा कोरोना भाइरस देखिसकेको अवस्था छ र अहिले चाहिँ 15,000 भन्दा बढीको कोरोना भाइरसको टेस्ट गरिएको छ। र्यापिड टेस्टमा चाहिँ अहिले पनि थुप्रै दर्जनौंको कोरोनाको पोजिटिभ रिपोर्ट आएको छ र त्यसलाई अझ भेरिफाई गर्नको लागि बाँकी नै छ। र यस्तो अवस्थामा गाउँ, आफ्नो सहर, आफ्नो ठाउँ छोडेर जुन पेसा गुमाएका छन्, रोजगारी गुमाएका व्यक्तिहरू अहिले आफ्नो गाउँ फर्क अभियानमा छन्। यस्तो बेलामा बाटोमा हिँडिराखेका पैदलै आफ्नो गाउँ
100औं मिटर किलोमिटर दूरी पार गर्नको लागि आँट लिएर हिँडिरहेका व्यक्तिहरूलाई खाना खुवाउनु अथवा मजदुर किसानहरूलाई राहत दिनु आफैमा त्यो गलत थिएन। भलै उनका ज्ञानेन्द्र साई भन्ने व्यक्ति कुनै सङ्घ संस्थामा लागेका होलान्, उनले कुनै पार्टीलाई समर्थन गर्छन् होला, उनी राजावादी नै होलान्, उनी राजाको समर्थन गर्छन् होला, तर अहिलेको यो महाविपत्तिमा उनले जुन मजदुरहरूलाई किसानहरूलाई जुन सडकमा हिँडेका व्यक्तिहरूलाई जुन राहत प्रदान गरेका छन्, जुन खाना खुवाउने एउटा एक छाक भए पनि एक मानव भए पनि खाना खुवाउने जुन वातावरण बनाएका छन्, यस्तो बेलामा उनलाई पक्राउ गर्नु निकै नै दुःखद कुरा हो। तपाईहरुलाई लाग्न सक्छ यसले चाहिँ फलानाको समर्थन गर्यो, ज्ञानेन्द्र साईको समर्थन गर्यो, केपी ओली सरकारको विरोध गर्यो भन्न पनि लाग्न सक्छ, तर म केपी ओली सरकारको पनि विरोध गर्दिन, ज्ञानेन्द्र साईको पनि म विरोध गर्दिन, किनकि अहिलेको यो बेलामा हुने खानेले हुँदा खाने जुन अहिले चाहिँ भोकमरीमा छन्, जुनको रोजीरोटी गुमेको छ र जुन अहिले सडकमा आफ्नो घर गाउँ फर्का अभियानमा छन्, त्यस्ता पीडितहरूको लागि राहत दिनुपर्ने छ। यस्तो बेलामा तपाईँ हामीले चाहिँ लकडाउन उल्लङ्घन गरौँ भनेर उसलाई कारबाही गर्नु कतिको जहाज हुन्छ तपाईँ आफूले नै आकलन गर्न मूल्याङ्कन गर्न सक्नुहुन्छ। न त ज्ञानेन्द्र साई भन्ने व्यक्तिले वाइट बडी बेचेर खायो, न त वाइट बडी घोटाला गरेको छ, न त उसले न्यारो बडी घोटालामा चाहिँ कमिसन मागेको छ, नत्र अस्ति भर्खरै चाहिँ चीनबाट जुन ओम्नी बिजनेस कर्पोरेसनबाट जुन स्वास्थ्य सामग्री कोरोना भाइरसका स्वास्थ्य सामग्री ल्याउनको लागि चाहिँ जुन खरिद टेन्डर आह्वान भयो, रातारात भयो, त्यसमा 40 देखि 45 करोडको चाहिँ हिनाबिना भयो भनेर सञ्चार माध्यमहरू आए। न त उसले त्यसमा बार्गेनिङ गरेको छ, माग गरेको छ, न त उसले चाहिँ बालवाटर जग्गामा ऊ मुछिएको छ, तपाईँ देख्न सक्नुहुन्छ, न त ऊ चाहिँ यति समूहको चाहिँ केक बोकेर चाहिँ हेलिकप्टरमा केक बोकेर हिँड्न सक्ने उसँग हैसियत छ, न त उसले यति समूहलाई केक बोकाउन सकेको छ। यस्तो अवस्थामा पनि उसलाई चाहिँ पक्राउ गर्नु कतिको जायज हुन्छ तपाईहरु आफै मूल्याङ्कन गर्नुहोस्, तपाईँ आफैहरु भन्नुहोस्। ज्ञानेन्द्र साई राजावादी होला, हिजो उसले चाहिँ गलत गर्दै हिँडेको होला, उसले चाहिँ विभिन्न काण्डहरू मचाएको होला, विभिन्न युट्युबहरूमा भाइरल हुनको लागि उसले अनेक अन्तर्वार्ताहरू पनि दिएको होला, तर अहिलेको यो विषम परिस्थितिमा उसले जुन पुण्य काम गरेको छ, पुण्यका रूपमै जुन अगाडि बढेको छ, यस्तो अवस्थामा उसलाई चाहिँ पक्राउ गर्नु जुन सरकारले एउटा दमनको शैली लिएको छ एकदमै गलत छ। यसको चाहिँ हामी विरोधै गर्नुपर्दछ। केपी ओली सरकारले काम पनि गरेको छ, न त ऊ ज्ञानेन्द्र साईले अहिले चाहिँ सरकार ढलाउने, पार्टी फुटाउने, सरकारलाई चाहिँ देशमा राजनीतिक अस्थिरता ल्याउने खालको न विधेयक अध्यादेश जारी नै गरेको छ। यस्तो अवस्थामा सरकारले चाहिँ यसरी चाहिँ उसलाई पक्राउ गर्नु एकदमै गलत छ। हामी सबैले यसलाई चाहिँ राम्रोसँग सोच्नुपर्ने अवस्था छ। ऊ कुनै राजनीतिक पार्टीको चाहिँ नेता होला, कार्यकर्ता होला, उसलाई कुनै पार्टीमा आस्था होला, तर अहिले नितान्त उसले जुन राहत वितरण गरेको छ, जुन निमुखा गरिब मजदुरहरूको लागि भोकको जुन एक माना चाहिँ खाना पाए, एक छाक एक मुट्ठी चिउरा खान पाए पनि अहिले चाहिँ तागत आउँथ्यो, ज्यान बाँच्थ्यो, सास रहन्थ्यो भन्ने अवस्था छ। यस्तो अवस्थामा उसले राहत बाँड्दै उसलाई पक्राउ गर्नु एकदमै निन्दनीय हरकत छ, जुन एकदमै लज्जाको कुरा छ। उल्टै सरकारले राहत दिनुपर्ने, उल्टै सरकारले चाहिँ सरकारले राहत बाँडेको ठाउँमा कुहिएका दालहरू बाँडेका छन्, मेयरहरू अहिले कुहिएका दालहरू बाँडेर पक्राउ परेका रिपोर्टहरू आएका छन्, खबरहरू आएका छन्। सरकारले एकद्वार प्रणालीको रूपमा राहत वितरण गर्नेको नाममा गाउँ गाउँमा जानियो भने अहिले चाहिँ आफ्ना दलगत रूपमा राहत वितरण गरेका समाचारहरू आइरहेका छन्, भिडियोहरू बाहिर निस्किएका छन्। तपाईले यही पोखरामा पनि देख्नुभयो, पोखरामा पनि कुन हालतमा एक डाडु तेल बाँडेको, एक चम्चा नुन बाँडेको घटनाहरू पनि आए। यसरी चाहिँ राहतको नाममा आहत जनताहरूलाई दिइरहेको अवस्थामा र लुट मचाइरहेको अवस्थामा ज्ञानेन्द्र साईले जुन हिसाबले जनताको सेवामा लागेका छन्, त्यसको विरुद्धमा सरकार जानु र उसलाई पक्राउ गर्नु भनेको एकदमै निन्दनीय छ। अरू पक्षमा अरू बेलामा जुनसुकै काण्डमा उसलाई पक्राउ गर्दा हामीलाई खेद छैन, उसलाई विभिन्न काण्डमा पक्राउ गरेर कोही बात छैन, तर अहिले जुन उसले राहत बाँड्दै उसले राहत बाँडेकै नाममा उसलाई पक्राउ गर्नु भनेको एकदमै निन्दनीय हो। केपी ओली सरकारले एकदमै गलत गरेको छ। यो गृह मन्त्रीको ठाडो हस्तक्षेप छ। यसले गर्दाखेरि देशलाई चाहिँ नेपाली जनताहरू भोकमकै मरुन्, उनलाई चाहिँ कुहिएको चामलले खुवाउनुपर्छ भन्ने सरकार कम्युनिस्ट सरकार लागेको जस्तो भानुन थालेको छ। उसलाई न बालुवाटार काण्डमा उसले चाहिँ जग्गा हिनाबिना गरेको छ, बालुवाटारको ऊ तस्कर हो, 33 किलो सुन उसले तस्कर गरेको छ ज्ञानेन्द्र साईले, 33 किलो सुन उसले चाहिँ बेचेर खाएको हो, 33 क्विन्टल सुन उसले बेचेर खाएको। एयरपोर्टमा उसले चाहिँ के ड्रग्स बेचेर हिँडेको छ, कि उसले रातको नाममा ड्रग्स सप्लाई गरे हो, कि गाँजा सप्लाई गरे हो। यसरी जनतालाई राहत दिँदाखेरि यसरी पक्राउ पर्नु कतिको जायज हो तपाईँ हामीले सहजै अनुमान लगाउनुपर्छ।
केपी ओली सरकारको अन्धभक्त भएर मात्रै पनि हुँदैन र ज्ञानेन्द्र साईको सबै सर्वपक्षमा पनि म छैन, किनकि म ज्ञानेन्द्र साईको पक्षमा पनि छैन, केपी ओलीको विरुद्धमा पनि छैन। तर सत्यको सत्य नै भन्नुपर्छ, दुधको दुध र पानीको पानी छुटाउन तपाईँ हामी सबै अगाडि लाग्नुपर्छ। यसरी जनतालाई राहत दिँदाखेरि यसरी पक्राउ पर्नु एकदमै निन्दनीय कुरा छ। नेपाली जनताहरू 3 करोड नेपाली जनताहरूले अहिले आफ्नो स्वतन्त्रता गुमाएका छन्, घरभित्रै बसेर राज्यलाई सहयोग गरेकै छन्, घरभित्रै बसेका छन्। तपाईँ हामी बसेका छैनौँ, हामीले आफ्नो लोकतन्त्र गुमाएका छैनौँ। हामी यत्रो 2007 सालको चाहिँ जनआन्दोलन होस् कि 62-63 को जनआन्दोलन होस् कि यत्रो परिवर्तन गरेर ल्याएको लोकतन्त्रमा हामी घर बाहिर चाहिँ निस्किन नपाउने राणा शासनको भन्दा बढी नीति अवलम्बन गरेर राज्यलाई सहयोग गरेकै छौँ त। देशभरि कोरोना नफैलियोस् भनेर हामी यसरी घरभित्रै कैदी बन्दीको चाहिँ हामी यत्रो 20-22 दिन चाहिँ जीवन व्यतीत गरेकै छौँ त। यस्तो अवस्थामा पनि राज्यले चाहिँ राहत दिएर जनतालाई चाहिँ गरिब पीडित उत्पीडितहरूलाई, जुन मजदुरहरू किसान छन्, वास्तविक पीडितहरूलाई राहत दिनको साटो अरूले राहत दिँदा पनि उसलाई पक्राउ गर्नु कतिको सान्दर्भिकता छ तपाईँ हामीले सजिलै भन्न सक्नुहुन्छ। यसरी ज्ञानेन्द्र साईलाई पक्राउ गर्नुको पछाडिको नियत के छ? के उसले चाहिँ कुनै आफ्ना चाहिँ पार्टी कार्यकर्ता बनाउनको लागि राहत बाँडे हो? सरकारले पो गरिरहेको छ त। गाउँमा एकद्वार प्रणालीको नाममा अहिले जहाँ जहाँ नेकपाको सरकार छ, त्यहाँ जहाँ जहाँ नेकपाका स्थानीय तहमा जनप्रतिनिधि छन्, त्यहाँ राहत बाँडेको अवस्था हेर्नुहोस् त। त्यहाँ के छ हालत तपाईँले देखिराख्नु भएको छ। कहाँ कतै 1 चम्चा नुन बाँडेको तस्बिरहरू भिडियोहरू सार्वजनिक भएको छन्। अझ भन्छन् मिडियामा यस्ता पब्लिस गर्न पाइन्न, प्रतिबन्ध लगाइएको छ अरे। आफ्ना चाहिँ गोप्य जुन षड्यन्त्रकारीहरूका कुराहरू छन्, जुन पर्दाफास हुन्छन् कर्तुत भनेर भिडियो खिच्न नपाइने, फोटो खिच्न नपाइने अरे। बिचरा उसले चाहिँ राहत वितरण गर्दाखेरि उसलाई चाहिँ जेल हाल्नुपर्ने, उसलाई पक्राउ गरेर थानामा लानुपर्ने। यो कस्तो संस्कार हो? यो कस्तो लोकतन्त्र हो? तपाईँ हामीले सहजै भन्न सकिन्छ यस्तो लोकतन्त्र हामीले कल्पना गरे हो? जनतालाई भोकै हुने, जनतालाई भात खुवाउँछु भनेर भात खुवाउनको लागि राहत दिँदाखेरि पक्राउ पर्न पर्ने। यही हो हामीले ल्याएको लोकतन्त्र, यही हो हामीले चाहेको सुशासन, यही हो हामीले 2/3 बहुमत भएको सरकारलाई दिएको, कम्युनिस्ट सरकारलाई दिएको मताधिकार, यही हो हामीले प्रयोग गरेर ल्याएको फल परिणाम। हामीले त यस्तो सोचेका थिएनौँ 2/3 कम्युनिस्ट सरकार आउला, देशमा स्थायित्व कायम होला, जनताले रोजीरोटी पाउलान्, रोजगार पाउलान्, असहाय उत्पीडित गरिब मजदुरहरूको सरकार बन्ला भनेर पो जनताले झन्डै 2/3 बहुमतको सरकार बनाए। तर आज यो विपदको बेलामा, महाविपत्तिको बेलामा जुन षड्यन्त्रहरू भइरहेका छन्, जुन कर्तुत भइरहेका छन्, तिनको मूल्याङ्कन अब जनताले आगामी 3 वर्षपछि निर्वाचनमा मजाले दिनेछन्। तपाईँ हामीले मजाले दिनेछौँ। हामी पनि भोटर हौँ। 1 भोट 1 म्यान, 1 म्यान 1 भोट। एक व्यक्ति एक भोट त अवश्य छ। एक भोटले पनि उथलपुथल हुन सक्छ। भोलि जनताहरूले केपी ओली सरकारको, नेकपाको सरकारको मूल्याङ्कन राम्रोसँग गरेका छन्। जुन अहिले घटना भएका छन्, निर्मला पन्त हत्याकाण्डको बलात्कार केसको अझै पनि छिनोफानो भएको छैन। यही सरकार हुँदा बेलाको देहुन्टाको अझै पनि किन भएको छैन? वाइडबडी काण्ड यही सरकारको पालामा, बालुवाटार काण्ड यही अख्तियारमा कति छन् भ्रष्टाचारका मुद्दाहरू, सबै गुपचुप। अस्ति भर्खरै गोकुल काण्ड मचियो, अहिले फेरि ईश्वर पोखरेल र प्रदीप ग्यावालीका काण्ड मचिएकै छन्। तपाईँ हामीले देखेकै छौँ, भोगेकै छौँ, भएकै छन्। यत्र करोडौँ अरबौँका घोटाला भएकै छन्, सुनिएकै छ, देखिएकै छ। तर पनि नेपाली जनताहरू चुप लागेर बसेका छन्। यसको मतलब नेपाली जनता चुप छन् भन्नुको मतलब यो होइन कि उनीहरू बोल्न सक्दैनन्, केही गर्न सक्दैनन्, होइन। अबको 3 वर्षपछि केपी ओली सरकार भनौँ अथवा नेकपाको सरकारको जनमत चपत हुने निश्चित नै छ। यसरी ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू जुन राष्ट्रको पीडित गरिब जुन राष्ट्रमा छन्, व्यक्तिहरू सडकमा छन्, उनीहरूको लागि चाहिँ जुन हात लिएर अगाडि बढेका छन्, त्यस्ता व्यक्तिलाई प्रोत्साहन गर्नुको सट्टा जुन अमानवीय व्यवहार गरिएको छ, यो एकदमै निन्दनीय छ। मेरो यति भन्नु छ। तपाईँहरूलाई केही छ भने सल्लाह सुझाव पक्कै दिनु होला।